सुरुमा कोड ब्लक्स खोलौँ है, नयाँ प्रोजेक्ट बनाऊँ नि है। स्किप गरिदिउँ। हाम्रो के छ फंक्शन्स भन्ने मैले एउटा प्रोजेक्ट बनाएँ है, ल अहिलेलाई यति यति छोडिदिउँ, यो फर्मेटेडमै छ, हामी यति छोडिदिउँ हामी यहाँ। ल अब योभन्दा अगाडि के बुझौँ भन्दाखेरि, ल हिजो जो जो एब्सेन्स थियो हेर्नु है, एकैछिन है, ल ल यहाँ हेरौँ है त, हामीले के पढ्दैछौँ आज, फङ्सन्स है त। अब फङ्सन्स भनेको के हो सुरुमा, त यो फङ्सन्स भनेको के हो भन्दाखेरि, जस्तै हामीलाई एउटा कोड, जस्तै हामीले केही कुराको हामीले यहाँनिर एउटा कोड लेख्यौँ, त्यो कोडको लाइन सपोज 100 लाइनको कोड छ होइन, त्यही कोडलाई मलाई बारम्बार युज गर्नु पऱ्यो भने, अब हामीले त त्यही कोड बारम्बार बेग्लै बेग्लै ठाउँमा त्यही कोड लेखिराख्नु पऱ्यो नि त, हो कि होइन, बारम्बार त्यही कोड बेग्लै बेग्लै ठाउँमा लेख्नु पऱ्यो, त्यहाँनिर प्रब्लम भयो क्या, एउटै कोड होइन, त्यो धेरै ठाउँमा लेख्दाखेरि कोड पनि लम्बियो, लेख्नेलाई पनि अलिकति गाह्रो हुन्छ। अनि चाहिँ अब के गर्छौँ भन्दाखेरि, फङ्सन्सको सिम्पल डेफिनेसन्स के हो भन्दाखेरि, यो फङ्सन्सलाई एउटा ब्लकमा लेखिदिन्छौँ है, अनि त्यो फङ्सन्सलाई जहाँ जहाँ हामीलाई चाहिन्छ त्यो त्यो ब्लकको नाम दिएको हुन्छ हामीले, जस्तै यो ब्लकको नाम हामीले जस्तै एड भनेर दिउँ, जस्तै जहाँ जहाँ मलाई यो कोड चाहियो त्यहाँ त म यो नामलाई मात्रै कल गरिदिने क्या, भनेपछि त्यसलाई नै के भनिन्छ, एउटा फङ्सन्स भनिन्छ। फङ्सन्स भनेको सिम्पल भाषामा के रहेछ त, अ ब्लक अफ कोड इज कल्ड फङ्सन्स है, एउटा कुनै पनि कोडलाई एउटा ब्लकमा राखेर त्यसलाई बारम्बार हामीले कल गर्न सकिन्छ, अनि फङ्सन्सलाई जबसम्म हामीले कल गरिँदैन तबसम्म यो फङ्सन्सले काम गर्दैन है त। अनि फङ्सन्स भनेको दुई किसिमको हुन्छ है त, कति किसिमको हुन्छ, टु टाइप्सको हुन्छ है त। अनि नम्बर वान भनेको के हो भन्दाखेरि, नम्बर वान पहिलोको भनेको कस्तो खालको फङ्सन्स हो भन्दाखेरि लाइब्रेरी फङ्सन्स होइन, लाइब्रेरी फङ्सन्स। नम्बर टू भनेको युजर डिफाइन्ड फङ्सन्स, डिफाइन्ड फङ्सन्स, म यसको नोट हालिदिन्छु। नम्बर वान भनेको हाम्रो के हो, लाइब्रेरी फङ्सन्स, नम्बर टू भनेको युजर डिफाइन्ड फङ्सन्स। अब लाइब्रेरी फङ्सन्स भनेको चाहिँ के हो त, जति पनि सी प्रोग्रामिङमा हामी फङ्सन्सहरू देखिन्छ नि, जस्तै प्रिन्ट एफ होइन, स्क्यान एफ, जति पनि यो फङ्सन्सहरू देखिन्छ नि, यो सबै सीमै डिफाइन भएको फङ्सन्सलाई कस्तो खालको फङ्सन्स भनिन्छ, लाइब्रेरी फङ्सन्स भनिन्छ, बुझ्यो है। जस्तै सीभित्र हामीले जस्तै प्रिन्ट एफ, गेट क्यारेक्टर, गेट क्यारेक्टर, जिटिसिएच, एआर भन्ने यस्तो फङ्सन्सहरू हामीले हेऱ्यौँ नि है, यस्तो सबै फङ्सन्सहरू सीमै भएको फङ्सन्सलाई के भनिन्छ, लाइब्रेरी फङ्सन्स भनिन्छ। भने युजर डिफाइन्ड फङ्सन्स भनेको नामले नै यहाँनिर भनिदिइरहेको छ, युजर डिफाइन्ड भनेको चाहिँ युजरले डिफाइन गरेको फङ्सन्सलाई के भनिन्छ त, युजर डिफाइन्ड फङ्सन्स भनिन्छ। जस्तै यो प्रिन्ट एफमा अहिले हामीलाई कति सजिलो छ, यहाँनिर प्रिन्ट एफ लेख्यो अनि ब्राकेटमा केही लेखेर यो लेख्ने साथ हाम्रो आउटपुटमा एन्सर्स देखाइहाल्छ, यहाँ जे लेख्यो त्यो देखाइहाल्छ। तर प्रिन्ट एफमा पनि धेरै लाइनको कोड गरेको छ क्या, त्यसलाई एउटा फङ्सन्स बनाएको हो क्या, यो चाहिँ सीले बनाइदिइसकेको छ। बस हामीलाई अब यो फङ्सन्स कल गर्नु पऱ्यो भने यो फङ्सन्सको नाम लेख्छौँ अनि यहाँनिर यो केही लेख्यो भने त्यसको आउटपुट दिइहाल्छ। अब त्यस्तै गरेर हामीलाई पनि आफ्नै फङ्सन्स युज गर्न सकिन्छ, जुन कुरा हामीलाई बारम्बार युज गर्नु छ त्यसलाई हामी के गर्छौँ, एउटा फङ्सन्स बनाउँछौँ, एउटा ब्लकमा राखिदिन्छौँ, अनि जहाँ जहाँ त्यो फङ्सन्स चाहिन्छ त्यहाँनिर हामी फङ्सन्सको नाम मात्रै कल गरिदिन्छौँ है त। जस्तै एक्जाम्पल यहाँ हेरौँ है, एक्जाम्पल यहाँ हेरौँ, ल यहाँनिर गएँ है, अनि जस्तै हामीलाई एउटा दुइटा नम्बर जोड्ने एउटा सिम्पल सिम्पल प्रोग्राम बनाऊँ, दुइटा नम्बर जोड्ने म इन्टिजरमा बनाउँछु, इन्टिजर ए बी सी तिनवटा नम्बर छ, मलाई प्रिन्ट एप लेखेँ इन्टर भ्यालु अफ ए एन्ड बी, यसरी एउटा लाइनमा पनि हामीले लिनु सकिन्छ है, दुई ए र बीको भ्यालु एउटा लाइनमा लिनु पनि सकिन्छ, पर्सेन्टेज डी स्पेस पर्सेन्टेज डी भनेको ए र बीको भ्यालु लिने अनि एन ए कमा एन्ड बी,
ए र बी को दुईटा भ्यालु लिए अब सी इक्वल के छ त ए प्लस बी भयो अनि हामीले यहाँ नेर प्रिन्ट भ्यालु सी को भ्यालु प्रिन्ट गर्दिन है त रिजल्ट इज परसेंटेज डी अब यो डी भनेको कसको भ्यालु प्रिन्ट गर्दै छौं त सी को है एलाई एलाई रन गराएर हेरौं ए सिम्पल प्रोग्राम विदाउट फंक्शंस को है त जस्तै मेरो ए को भ्यालु 5 हाले बी को भ्यालु 4 हाले एन्सर कति आयो 9 आयो अब यही फंक्शन्सलाई मलाई बारम्बार युज गर्नु छ भने यसरी कल गर्नु भन्दा हामी के गर्छौँ भन्दाखेरि यसलाई एउटा के गर्ने त अब फंक्सन्स बनाउनु पऱ्यो है त यसलाई एउटा फंक्सन्स बनाउनुको लागि हामी यहाँ तल जाउँ अब यो फंक्सन्स बनाउँदाखेरि यो भनेको यो मेन बडीभन्दा बाहिर हामीले बनाउनु पऱ्यो है त जस्तै हाम्रो फंक्सन्सको नाम हामी के गरौँ भोइड एडिसन भन्ने एउटा फंक्सन्स बनाऊँ यसरी जहाँ यसरी यो मेन भनेको मेन फंक्सन्स भइहाल्यो है जस्तै यस्तो मेन फंक्सन्स हामी जहाँ पनि देखिन्छ है अनि त्यो बाहेक अरू फंक्सन्सहरू भनेको हाम्रो युजर डिफाइन्ड फंक्सन्स हो यो सीमा यस्तो छैन यो हामीले आफैले डिफाइन गरेको फंक्सन्स हो र यसमा हामी के गर्छौँ त यो कोडलाई यहाँदेखि कट गरिदिने अनि त्यसलाई यहाँनिर राखिदिउँ भने यो के भयो युजर डिफाइन्ड फंक्सन्स भयो अब हामीले अघि डेफिनेसन्समा के पढ्यौँ त जबसम्म यो फंक्सन्सलाई हामीले कल गर्दैनौँ यहाँ मेन बडीमा तबसम्म यसले काम गर्दैन यसलाई काम गर्नुको लागि हामीले के गर्नु पऱ्यो यो फंक्सन्सको नामलाई यहाँ कल गरिदिनु पऱ्यो यहाँनिर ए यहाँनिर जाने यहाँ के लेख्नु पऱ्यो एड लेखिदिने अनि यो फंक्सन्सको नामलाई यसरी कल गरिदिने है ल यसलाई रन गराऊँ अब यो रन गराउँदा पनि मेरो एन्सर्स त्यही आयो चार यहाँ तिन हाल्यो भने कति भयो चार र तिन सात भयो है त यसरी पनि हामीले यो काम गर्न सकिन्छ ठिक छ है अब एकछिन ल एउटा अर्को नयाँ ट्राई गरौँ ल यो मैले पनि ट्राई गरेको छुइनँ एकपल्ट नयाँ चिज ट्राई गरौँ ल अस्तिदेखि हामीले यहाँनिर एउटा फाइल बनाउनु खोज्दैछौँ हामी एउटा नयाँ फाइल यहाँनिर क्रिएट गरौँ ल यहाँनिर जाउँ है नयाँ फाइल क्रिएट गरौँ अनि यो फाइलको नाम हामी के गरौँ भन्दाखेरि एम्प्टी फाइल बनाइदिउँ अनि यहाँनिर यसलाई यस्तो गरिदिउँ अनि यहाँनिर फाइलको फुल पाथ भनेको यहाँनिर जाउँ होइन अनि त्यो फङ्सन्सको नाम एड डट सी भन्ने फङ्सन्स दिउँ है त ए एड डट एच भनेर दिउँ ल म एउटा नयाँ चिज ट्राई गर्दैछु है यो एड डट एच भनेर यहाँनिर दिउँ होइन यो चाहिँ हेडर फाइल बनाएको क्या अनि यो हेडर फाइलमा के गरौँ भन्दाखेरि यसलाई लेखिदिउँ ठिक छ यसलाई मैले यो कट गरिदिएँ अनि यहाँनिर मैले यसलाई लेखिदिएँ है अब यो यसलाई युज गर्नुको लागि यहाँनिर जाने अनि त्यसलाई कल गर्ने इन्क्लुड अनि यो डबल कोडमा है त एट डट एसलाई कल गरिदिने यसरी बुझ्यो यसरी र अब यसले काम गर्छ कि गर्दैन हेरौँ है त यसले काम गर्नुपर्ने जस्तै लाग्छ काम गरे है त बुझ्यो यहाँ बुझ्यो है यो के भयो क्लियर भयो यहाँ केही छ नबुझेको जस्तै मैले हेडर भने फङ्सन्सलाई बेग्लै पेजमा राखिदिएको क्या बुझ्यो नि अनि मलाई यो मेन बडीमा हेरेर त एकदम क्लियर भयो नि त हाम्रो कोड त क्लियर भयो अनि जहाँ मलाई जे चाह्यो त्यसलाई म त क्लियर जस्तै मलाई यहाँनिर मैले यसलाई रिनेम गरिदिउँ है रिनेम हुन्छ यहाँ जस्तै म यस्तो गर्छु ल म यसलाई यस्तो गरिदिन्छु जस्तै एउटा नयाँ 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 फाइल बनाऊँ कि नयाँ फाइल बनाऊँ है एउटा नयाँ फाइल बनाऊँ यहाँ एम्प्टी फाइल जस्तै म यहाँनिर यसलाई स्किप गरिदिउँ यो पाथमा गएर होइन माई फङ्सन्स डट एच भनेर दिएँ मैले एचको मतलब के हो त हेडर फाइल भनेर बनाएँ है त मेरो हेडर फाइलहरू चाहिँ म यहाँनिर राख्छु अनि यहाँनिर गएर हामीले के गरौँ भन्दाखेरि यो जति पनि छ नि यो एड यसलाई यहाँदेखि काटिदिउँ है त मैले यहाँनिर राखिदिएँ जस्तै अब म सबट्र्याकको पनि लेख्नु पऱ्यो भने म अर्को फङ्सन्स बनाउन सक्छु सबट्र्याकको पनि यहाँनिर यहाँ जाउँ सबट्र्याकको पनि यहाँ यसरी सबट्र्याक भन्ने एउटा फङ्सन्स लेख्दै यहाँनिर यो माइनस गरिदिन्छु डिभाइडको लागि पनि मल्टिप्लाईको लागि पनि हामी के गर्न सकिन्छ यहाँ लेखेर हामीले खालि यसलाई स्ट्रिक साइन गरिदियो भने भइहाल्यो अनि डिभाइडको लागि यहाँनिर डिभाइड गरिदिउँ यति बुझ्यो नि है र यसलाई सेभ गरिदिउँ अब हामीले यहाँनिर हजुर के भयो
एडमा यो डिवाइड भयो माथिको मल्टिप्लाई है यो मल्टिप्लाई भयो ठिक छ हैन ल सब्ट्र्याक्ट एड डिवाइड ल अब हामीले के गर्यौँ भन्दाखेरि यो कोडलाई अलिकति सेपरेट गरिदिएको हो क्या जस्तै यो मेन बडी हाम्रो मेन फाइल यहाँनिर छ यो मेन फाइलमा अब सबै कोड यहाँ लेख्यो भने त कोड त यति लामो हुन्छ हामीलाई हेर्नु गाह्रो हुन्छ क्या त्यहाँनिर पछि कोडहरू कहीँ सच्याउनु पऱ्यो भने एकदम गाह्रो हुन्छ त्यही भएर हामीले जति पनि मेरो फङ्सन्सहरू छ एउटा फङ्सन्स भन्ने फाइल बनाएँ मैले डट एचमा अनि त्यो फङ्सन्सलाई यो फाइलमा राख्दै है त मैले युजर डिफाइन्ड फङ्सन्सहरूलाई सबैलाई यहाँ राख्दै यसको काम छैन है यसलाई रिमुभ गर्दा पनि हुन्छ यहाँ यसलाई रिमुभ गरिदिँदा पनि हुन्छ है त यहाँ रिमुभ छ रिमुभ फ्रम द प्रोजेक्ट भन्ने छ यहाँनिर यसलाई रिमुभ गर्नु ल यति मात्रै चाहियो अब हेडरमा जाने अनि हेडरमा के गर्नु पऱ्यो त हाम्रो हेडर फाइललाई कल गरिदिने त्यसलाई डबल कोटमा गर्नु पऱ्यो है त के छ त माई फङ्सन्स डट एसलाई कल गरिदिने अब तिमीलाई जे चाहियो त्यही कल गरिदिने जस्तै मलाई सब्ट्र्याक्ट चाहियो भने म सब्ट्र्याक्टलाई कल गरिदिन्छु अब यो सब्ट्र्याक्ट यसले कसरी बुझ्यो भन्दाखेरि यो सब्ट्र्याक्ट कहाँ डिफाइन भएको छ त यहाँनिर भएको छ भनेपछि यसले यो यहाँ जान्छ अनि यसले यो सब्ट्र्याक्ट भन्ने यसले खोज्छ यदि यहाँ सब्ट्र्याक्ट भन्ने भेटाएन भने त्यहाँ इरर आउँछ है त बुझेँ है यसलाई रन गराम अब रन गराइसकेपछि मेरो 5-4 कति भयो त इन्ट्रेस्ट कति आउँछ 1 आयो ठिक छ है ल अब हामी के गरौँ भन्दाखेरि एउटा यस्तो खालको सफ्टवेयर बनाम यहाँनिर एउटा यस्तो खालको सफ्टवेयर बनाम है जस्तै सुरुमा एउटा मेन्यु बनाऊँ क्या सफ्टवेयरमा नम्बर वानमा एड नम्बर टूमा सब्ट्र्याक्ट नम्बर थ्रीमा डिभाइड नम्बर फोरमा मल्टिप्लाई होइन अनि नम्बर फाइभमा एक्जिट यस्तो खालके अनि तल के आओस् भन्दाखेरि प्लिज सेलेक्ट मेन्यु कतिदेखि 1-5 एउटा मेन्यु सेलेक्ट गर भनेर आउँछ अनि उसले जस्तै 1 थिच्यो भने के आउनु पर्यो एडिसन आउनु पर्यो 2 थिच्यो भने सब्ट्र्याक्सन आउनु पर्यो 3 थिच्यो भने डिभिजन आउनु पर्यो भनेपछि मेरो इनपुट कस्तो खालको इनपुट लिन्छ सुरुमा चाहिँ यो मेन्यु बनाऊँ यति बनाऊँ है त यो मेन्यु बनाउनुको लागि अब हामीले के गर्न सकिन्छ भन्दाखेरि एउटा फङ्सन्स बनाऊँ है त भनेपछि मेन्युको बेग्लै एउटा हेडर फाइल बनाऊँ ल हेर त मेन्युको पनि हामी बेग्लै हेडर फाइल बनाउन सकिन्छ यहाँनिर फाइलमा जाने यो फाइलमा जाने अनि यहाँनिर जाउँ नेक्स्ट यो दुइटालाई चिन्ह लगाइदिउँ होइन यहाँनिर जाउँ अनि यहाँनिर के गर के लेख्यौँ भन्दा माई मेन्यु डट एच भनेर बनाइदिउँ ठिक छ अनि यसलाई फिनिस गरौँ अब मेरो मेन्यु छ अब मेन्युमा हामी के गरौँ भन्दाखेरि सिधा यहाँनिर प्रिन्ट एफ नम्बर वानमा हाम्रो के बनाउनु छ एड भनेर बनाऊ ठिक छ होइन स्ल्यास एन पनि दिनु पऱ्यो है ल यसलाई कपी गरौँ अब जस्तै प्रिन्ट टूमा नम्बर दुईमा के छ सब्ट्र्याक्ट ल 3 नम्बरमा डिभाइड होइन 4 नम्बरमा हाम्रो के छ मल्टिप्लिकेसन ल 5 नम्बरमा अब के छ लास्टमा एक्जिट ठिक छ अनि दुईपल्ट स्ल्यास दिउँ त्यो ल अब यो मेन्युलाई हाम्रो उसमा देखाउनुको लागि के गर्नु पऱ्यो त यो मेन्यु अहिले देखाउँछ त यहाँ देखाउँछ त देखाउँदैन नि त होइन फङ्सन्सको डेफिनेसन्स के थियो जबसम्म हामी यो मेन्युलाई कल गर्दैनौँ तबसम्म त्यो देखाउँदैन भनेपछि अब यो मेन्युलाई मैले यहाँनिर सुरुमा मेन्यु लेख्नु पऱ्यो हेर त कहीँ मलाई हिन्ट्स दियो त मलाई यहाँ मेन्यु माई मेन्यु कहीँ हिन्ट्स दियो आयो त आएन नि त किनभने यसले यो बुझेको छैन होइन त्यसलाई बुझ्नुको लागि हामीले के गर्नु पऱ्यो त्यसलाई इम्पोर्ट गर्नु पऱ्यो इन्क्लुड गर्नु पऱ्यो इन्क्लुड अनि माई मेन्यु होइन माई मेन्यु डट एसलाई हामीले इम्पोर्ट गर्नु पऱ्यो अब मात्रै यसले बुझ्छ अब सुरुमा मलाई के चाहियो त हाम्रो फङ्सन्सको नाम के थियो के थियो सरी यसलाई त हामीले फङ्सन्समा लेखेको छैन नि त एउटा फङ्सन्स त बनाउनु पऱ्यो नि त भोइड माई मेन्यु है त यो फङ्सन्स बनाउनु पऱ्यो है त हामीले त विदाउट फङ्सन्स काम गरिरहेको थियौँ अनि के बानी बसाउने भन्दाखेरि यो लेखेर ट्याप दिने क्या यसरी माई मेन्यु भन्ने भयो यसलाई सेभ गरौँ बुझेँ नि यति है र यहाँ जाउँ अब यहाँनिर माई मेन्युलाई कल गरिदिउँ माई मेन्यु आयो ल यति आइसकिसकेपछि सेमी कलन दिनु पऱ्यो अब मैले रन गराएँ भने प्रोग्राम रन गराएँ भने के हुन्छ त यहाँ मेरो मेन्यु देखेँ होइन आयो है अब हामीलाई के चाहियो यसको तल हामीलाई के लेख्नु पऱ्यो मेन्युको तल के लेख्नु पऱ्यो
एउटा प्रिन्ट एपमा एउटा मेसेज दिनु पर्यो, प्लिज सेलेक्ट मेन्यु होइन, 1, 2 कति छ 5। अब यो मेन्यु लिनुको लागि हामीलाई स्क्यान एप लिन्छौँ। अब मेरो भ्यालु केमा आउँछ त, इन्टिजरमा आउँछ होइन, मैले एम भनेर लिएँ, एम भनेर लिएँ, एम भनेको मेन्यु, भनेपछि एम भनेको मेरो कहीँ भेरिएबललाई डिक्लेयर गरेको छ त, यो युज गर्नु पाउँछु त म, पाइँदैन। भनेपछि त्यसको लागि हामीले के गर्नु पऱ्यो, यहाँनिर इन्ट एम लेख्नु पऱ्यो। अब यो किन इन्टिजरमा भयो, किन क्यारेक्टर भएन भन्दाखेरि, मेरो मेन्युको भ्यालु के आउँछ त, 1, 2, 3 पो आउने हो, कि 1, कि 2, कि 3, 4, कि 5 आउने हो। त्यही भएर मेरो यो मेन्युको भ्यालु के भयो त, डेटा टाइप के भयो, इन्टिजरमा भयो है त। ल अब जस्तै अब हामीले यसलाई रन गरायौँ भने के हुन्छ, यहाँ जाउँ, अब प्लिज सेलेक्ट अ मेन्यु फ्रम 1 to 5। मैले जस्तै 4 थिचेँ भने के भयो, अहिले के भयो त, भएन होइन। अब 4 थिचेँ भने के गर्नुपर्छ, त्यसको लागि हामीले स्विच पढेको थियौँ, स्विचमा हामीले के पढेको थियौँ, स्विचमा यहाँनिर एम आउँछ। अब अब एमको केस, एममा यदि 1 आयो भने के गर्ने त, 1 छ भने के गर्नु पऱ्यो, एडिसन गर्नु पऱ्यो। अब एडिसन्सको फङ्सन्सलाई कल गरिदिने, एडलाई कल गरिदिने, अनि त्यसलाई के गर्नु पऱ्यो, ब्रेक गर्नु पऱ्यो। यदि 2 आयो भने के गर्ने त, सब्ट्र्याक्टलाई कल गरिदिने, बुझेन होइन फङ्सन्सको काम, अनि त्यसलाई यहाँनिर के गरिदिने, ब्रेक गरिदिने। यदि यही यस्तै केस 3 आयो भने के गर्ने त, डिभाइडलाई कल गरिदिने, अनि त्यसलाई के गर्नु पऱ्यो, ब्रेक गर्नु पऱ्यो। केस 4 आयो भने के गर्ने त, मल्टिप्लाई हो 4 मल्टिप्लाईलाई कल गरिदिने अनि ब्रेक गरिदिने। यदि केस 5 आयो भने के गर्ने त, एक्जिट हो, एक्जिट हो कि होइन, प्रोग्राम एक्जिट हुनु पऱ्यो, 5 भनेको एक्जिट हो कि होइन। मेन्युमा हामीले के बनाएको छौँ, यहाँ 5 भनेको के हो, एक्जिट हो। ल अब एकपल्ट यहाँ हेरौँ है त, एकपल्ट यहाँ हेरौँ। जस्तै मलाई के गर्नु छ, मलाई डिभाइड गर्नु छ भने म 3 थिच्छु, इन्टर भ्यालु अफ ए म यहाँनिर 4 हालेँ, अनि बीको भ्यालु म 2 हालेँ। अब एन्सर्स कति आउँछ, 2 आयो, तर मेरो प्रोग्राम त यहाँनिर सकियो, मेरो प्रोग्राम जबसम्म म एक्जिट गर्दिनँ रन भएको भए होस् है। अब अब यहाँ फङ्सन्स बनाउँदा के फाइदा भएर त, मेरो कोड गजङ गजङ भएन यहाँनिर है त, जति चाहिने मैले यो यो यसको सबैको कोड यहीँभित्र लेखेको भए मेरो कोड कति लामो हुन्थ्यो, त्यसलाई बेग्लै ठाउँमा लेखिदिने अनि त्यो फङ्सन्सलाई जहाँ चाहिन्छ त्यहाँ कल गरिदिने। अब जस्तै अब मलाई यो यसलाई कल गर्नुको लागि हामीले के गर्नु पऱ्यो, वाइल यो मेन्युलाई नै हामीलाई चाहियो, मेन्युलाई नै वाइल लुपमा राखिदिने, इन्फिनिट लुपमा होइन, अनि यो सबै कोडलाई के गरिदिने, यो सबै कोडलाई के गरिदिने, कट गरिदिने, वाइलभित्र छिराइदिने, यहाँ पेस्ट गरिदिने। ल यति हो काम है त, ल जाउँ। अब मलाई एड गर्नु छ, म 1 थिच्छु, 2 + 3 कति हो, एन्सर्स 5 आयो, यहाँ यहाँ स्ल्यास एन दिएको छुइनँ, त्यही भएर यसरी आयो, एन्ड द रिजल्ट इज 5 आयो। अनि फेरि अर्को मेन्यु चुज गर भनेको छु, ल म योपालि मल्टिप्लाई गर्छु, 4 थिच्छु, अनि 4 + 6, 6 जा कति हो, एन्सर्स 24 आयो, फेरि एड। अब मलाई एक्जिट गर्नु छ, एक्जिट गर्नु छ भने के थिच्छु त, के छ त एक्जिटको लागि मेन्यु, 5 हो, 5 थिच्ने साथ मेरो के भयो त, प्रोग्राम टर्मिनेट भयो, टर्मिनेट भनेको मेरो प्रोग्राम यहाँनिर रोकियो, सकियो, बुझ्यो, यति क्लियर भयो, केही छ यसमा, यतिमा क्वेसन्स केही छ, कसैलाई छ क्वेसन्स, नबुझ्नु भएको केही छ यसमा, यो डट सीमा छैन है, याद गर्ने, डट एचमा छ। अनि यो भनेको सबै हाम्रो युजर डिफाइन्ड फङ्सन्स हो, हामीसँग 2 किसिमको फङ्सन्स हुन्छ, एउटा लाइब्रेरी फङ्सन्स, लाइब्रेरी फङ्सन्स भनेको प्रिन्ट एप, स्क्यान एप, यो गेट क्यारेक्टरहरू जति पनि छ नि त्यो लाइब्रेरी फङ्सन्स हो, जुन चाहिँ सीमा अलरेडी डिफाइन गरिदिइसकेको छ है। जस्तै अब यो चाहिँ युजर डिफाइन्ड फङ्सन्स भनेको चाहिँ हामीले हाम्रो लागि सजिलोको लागि बनाएको फङ्सन्सहरू, जस्तै मैले यो फङ्सन्स नबनाएको भए के हुन्थ्यो त, हेर त एडको ठाउँमा मैले त्यो सबै लामो त्यही कोड लेख्नु पर्थ्यो, सब्ट्र्याक्टको लागि पनि यति लामो कोड लेख्नु पर्थ्यो, यहाँ डिभाइडको लागि पनि मेरो कोड लम्बिन्थ्यो क्या। अब अहिले पनि एक्जाम्पलको लागि एड सब्ट्र्याक्टको लागि ल 3-4 लाइनको कोड छ, तर यो 2000 लाइनको कोड छ भनेर बुझ त, अनि यसको लागि पनि त्यही कोड कपी गर्नु पर्थ्यो, कति लामो हुन्थ्यो कोड,
अनि त्यसलाई हामीले हजुर हुन्छ हुन्छ मेन पेजमा गर्ने भए तिमीले के गर्नु पर्यो भन्दाखेरि यो मेन बडी जुन छ नि मेन बडी भन्दा बाहिर यहाँ तल गर्नु पर्थ्यो त्यही चिज गर्दा पनि हुन्थ्यो है जस्तै मलाई यहाँनिर मोडलर्सको गर्नु छ मोडलर्सको लागि छ भने म यहीँनिर पनि गर्न सकिन्छ क्या होइन वाइड मोड अनि यही कोडलाई यहाँनिर कपी गरेँ जुन यो छ नि भित्रको यही कोडलाई यहाँनिर कपी गरेँ है मोडलर्स त हाम्रो फङ्सन्समा छैन नि त मैले त्यसलाई यो मेनको बडी अनि यहाँनिर पेस्ट गर्दै मोडको लागि के हो त ए पर्सेन्टेज बी हो त अब यो युज गर्नु पऱ्यो भने ल सिक्स भनेको चाहिँ हाम्रो के छ त ए फाइभ भनेको केस फाइभ भनेको हाम्रो के छ मोड होइन मोडलाई गर्नु आयो यहाँ ल हामी ब्रेक गरिदिउँ अनि यो भनेको सिक्स भयो है यो भनेको हाम्रो सिक्स भयो सिक्समा एक्जिट बनाइदिउँ अब मेन्यु त एउटा चेन्ज गर्नु पऱ्यो नि त है भने चाहिँ यहाँनिर प्रिन्ट एपमा हाम्रो फाइभ भनेको के हो त मोड हो होइन स्ल्यास एनडीमै त ल अब यसलाई रन गराइदिउँ केमा सेमीको लागि होइन मुनि सिक्स हजुर हजुर केमा त्यसले त्यसले गर्दैन त्यसले के गर्दैन फिफ्टी सिक्स र सिक्सले होइन त्यो खालि आउटपुट देखाउने मात्रै हो यहाँ त जे लेख्दा पनि हुन्छ ल यसलाई सेभ गरौँ है एकपल्ट सेभ पनि गर्ने अनि रन गराइदिने अब मेरो छवटा मेन्यु आयो जहाँ चाहिँ मेरो मोड भनेको चाहिँ कहाँ छ त मेन बडीभित्र नै हामीले डिफाइन गरेको छौँ पाँचलाई दुईले डिभाइड गर्दाखेरि कति आउँछ त्यो एन्सर्स वान आयो रिजल्ट इज वान भनेर आयो ल है बुझेँ नि है यति क्लियर भन्यो है अब यही चिजलाई यहाँ यहाँनिर लेख्दा पनि हुन्थ्यो तर यो नयाँ चिज देखाइदिएको कि यसरी पनि हामीले काम गर्न सकिन्छ भनेर नयाँ चिज मात्रै देखाइदिएको यो प्रायः यसरी कहीँ पनि देखिँदैन होला कुनै पनि ट्युटोरियलमा यो देखाएको छैन होला है इन्टरनेटमा पनि प्रायः छ कि छैन छैन होला जहाँसम्म लाग्छ यो चिज चाहिँ यसरी गर्ने तरिका चाहिँ पहिला गरेको थियो कलेजमा यसरी यो पाराले छैन होला कहिले पनि गरेको छैन यो पाराले तिमीहरू पहिलोपल्टै हुन्छ ल भयो नि है यति ल अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो त हाम्रो फङ्सन्स भयो है त अब फङ्सन्सको पनि टाइप्सहरू हुन्छ है त जस्तै कस्तो कस्तो फङ्सन्स हुन्छ त हिजो पनि हामीले हेऱ्यौँ र आज एकपल्ट फेरि रिभिजन गरौँ सुरुमा नम्बर वानमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि फङ्सन्स विदाउट म यहाँनिर उयो लेख्छु ल यसरी दियो भन्दा पनि यसरी लेख्छु यहाँ फङ्सन्स विदाउट रिटर्न टाइप है त विदाउट रिटर्न टाइप भनेको अनि एउटा अर्को कस्तो हुन्छ त नम्बर दुईमा फङ्सन्स विथ रिटर्न टाइप यो कुरा चाहिँ एकदम क्लियर हुनु पऱ्यो ल यो कुरा हामीले एकदम बुझ्नु पऱ्यो सुरुमा के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा यस्तो फङ्सन्स बनाउने जसको चाहिँ रिटर्न टाइप नभएको फङ्सन्स रिटर्न टाइप छैन भने जस्तै हामीले सुरुमा हामीले के पढेको थियौँ इन्ट मेन पढेको थियौँ हामीले यो यहाँनिर कुनै पनि डेटा टाइप छ भने हाम्रो लास्टमा के लेख्नुपर्छ रिटर्न लेख्नु पऱ्यो रिटर्न जिरो भनेर हामीले लेख्यौँ जिरोको मतलब यो इन्ट गर्नु भनेको यदि यहाँनिर हामीले भोइड लेखेको भए के हुन्थ्यो त यो रिटर्न टाइप हुँदैन थियो सेम यहाँनिर कुरा त्यही भन्नु खोजेको छ है त जस्तै मलाई एउटा एड भन्ने एउटा फङ्सन्स बनाउनु छ कस्तो खालको फङ्सन्स बनाउनु छ त विदाउट रिटर्न टाइप हो भने बस यत्तिकै गर्ने क्या मैले यहाँनिर भोइड लेखेँ पनि नलेखेँ पनि डिफल्ट के हो त त्यो भोइड नै हो भने हाम्रो यो सुरुमा हामीले बनाएको फङ्सन्स कस्तो खालको फङ्सन्स रहेछ त यो सबै फङ्सन्स विदाउट रिटर्न टाइप भयो है यति बुझ्यो है ल अब फङ्सन्स विथ रिटर्न टाइप बनाउनु पऱ्यो फङ्सन्स विथ रिटर्न टाइप हो भने मैले भोइडको ठाउँमा जस्तै मेरो यसको एन्सर्स केमा आउँछ त इन्टिजरमा आउँछ कि फ्लोटमा आउँछ भनेपछि यसलाई रिटर्न टाइप बनाउनु पऱ्यो भने मैले यहाँनिर इन्ट लेख्दिएँ यदि यसको एन्सर्स फ्लोटमा आएको भए म यहाँनिर के लेखिदिन्थेँ फ्लोट लेखिदिन्थेँ यदि स्ट्रिङमा आएको भए स्ट्रिङ लेखिदिन्थेँ यहाँ अब स्ट्रिङ त डाइरेक्ट स्ट्रिङ चाहिँ हुँदैन है स्ट्रिङको बारेमा हामी पढ्छौँ बिस्तारै तर स्ट्रिङ छ भने हामी स्ट्रिङ लेख्छौँ क्यारेक्टर छ भने क्यारेक्टर लेखिन्छ यसले कस्तो खालको टाइप चाहिँ रिटर्न गर्छ अब जब यहाँनिर इन्ट यो हुन्छ नि इन्ट लेख्ने साथ हामीले लास्टमा के लेख्नुपर्छ भनेको थियौँ रिटर्न लेख्नुपर्छ भनेको थियौँ
अब रिटर्न लेख्दाखेरि जहिले पनि यो प्रिन्ट एफलाई यहाँदेखि हटाइदिने, यो प्रिन्ट एफ यहाँनिर हुँदैन। अब केलाई रिटर्न गर्ने भन्दाखेरि यो सीलाई, त्यसको रिजल्टलाई चाहिँ हामीले के गर्नु पऱ्यो, रिटर्न गर्नु पऱ्यो। जसको मतलब मैले ए को भ्याल्यु 2 हालेँ, बी को भ्याल्यु 2 हालेँ भने मेरो सी को भ्याल्यु कति भयो, 4 भयो। अब भनेपछि यसले के रिटर्न गर्छ त, 4 रिटर्न गर्छ। कसलाई रिटर्न गर्छ भन्दाखेरि एललाई। भनेपछि यसको के हो त, त्यसको मिनिङ के भयो, यो टोटल एडको, यो टोटल एड छ नि, यो एड यसको भ्याल्यु चाहिँ 4 भयो क्या, बुझ्यो नि है। मैले रिटर्न सी गर्दाखेरि यसको भ्याल्यु चाहिँ 4 भयो। अब यसलाई हामीले स्क्रिनमा देखाउनुको लागि हामीले के गर्छौँ, जस्तै यसलाई हामीले सी मानेको भए, जस्तै यसलाई मैले एक्स मानेको भए, एक्स इजिकल टु 4 हुन्थ्यो। अब मलाई यो एक्सको भ्याल्यु देखाउनु छ भने हामी के लेख्थ्यौँ त स्क्रिनमा, प्रिन्ट एफ पर्सेन्टेज डी लेख्थ्यौँ, अनि यहाँनिर एक्सको भ्याल्यु लेख्थ्यौँ। तर मेरो एक्सको ठाउँमा के छ त, यो त एड हो नि त, यो छ नि त, भनेपछि एक्सको ठाउँमा हामीले के लेख्नु पऱ्यो, एड भनेर यसरी लेख्नु पऱ्यो, बुझ्यो नि है। यहाँ हेरौँ है त, एक्जाम्पल हेरौँ मैले भन्नु खोजेको के हो भन्दाखेरि, जस्तै अब यसले के गर्यो, रिटर्न गर्यो है त। अब यसमा जति इन्चेस आउँछ त्यो कसलाई रिटर्न गर्छ त, त्यो भनेको यतिको भ्याल्यु भयो। अब मेन बडीमा जाउँ, अब यो एड गर्दाखेरि यो एडलाई त एडको भ्याल्यु पो हाम्रो, यो यसलाई एक्स मानौँ त यसको भ्याल्यु सर्टेन छ, 4 भएको छ। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, प्रिन्ट गर्नु पऱ्यो, प्रिन्ट एफमा जानु पऱ्यो। अनि यो एडको डेटा टाइप के छ त, यो एडको डेटा टाइप के छ, इन्टिजर छ, इन्ट छ भने हामीले के लेख्नु पऱ्यो, पर्सेन्टेज डी लेख्नु पऱ्यो, अनि कमा दिएर यो एडलाई चाहिँ हामीले यहाँ प्रिन्ट गर्नु पऱ्यो, बस यति हो, बुझ्यो नि है। ल नम्बर वानमा जाउँ, 2+3 एन्सर्स कति आयो, 5 आयो। यहाँनिर मैले स्ल्यास एन दिएको छुइनँ, त्यही भएर यहाँनिर जस्तै कहाँ कहाँ यहाँनिर जस्तै मैले यहाँनिर स्ल्यास एन दुइटा दिएँ होइन, यहाँनिर उयो पनि लेख्दा पनि हुन्छ, रिजल्ट इज होइन, यो लेख्दा पनि भइहाल्यो। यसलाई रन गरौँ है, एड गरौँ, 5+4 एन्सर्स रिजल्ट इज कति आयो त, 9 आयो। अब मैले यदि यो यो प्रिन्ट नगरेको भए के हुन्थ्यो त, आउटपुट देखिँदैन थियो है, किनभने त्यो एडमा हामीले कहीँनिर प्रिन्ट नै गरेको छैन, कहीँ प्रिन्ट भएको छ त, यति बुझ्नु पऱ्यो विथ रिटर्न टाइपमा। जस्तै मैले यसलाई यसलाई पनि रिटर्न टाइप बनाएको भए के हुन्थ्यो त, मल्टिप्लाईलाई रिटर्न टाइप बनाएको भए के हुन्थ्यो, एक्जाम्पल यहाँ के लेख्नु पर्थ्यो, इन्ट लेख्नु पर्थ्यो, अनि यो हुन्छ त मेरो, यो हुन्थ्यो, यो हुँदैन है त, अनि हामीले यसको ठाउँमा के गर्नु पर्थ्यो, रिटर्न केलाई रिटर्न गर्ने, सीलाई। अब यो मल्टि यति भइसकिसकेपछि जस्तै अब म यहाँनिर रन गर्छु है त, मैले यो रिटर्न यो मल्टिप्लाईलाई त कल गरेँ, तर यसलाई मैले प्रिन्ट गरेको छु, छुइनँ नि त, छैन नि त होइन, त्यसलाई प्रिन्ट गरेको, अब आउटपुट मैले देखाउँछ त। जस्तै मैले यहाँनिर 4 थिचेँ, मेरो 2 × 3 कति आउँछ त एन्सर्स, देखायो त यसले आउटपुट, देखाएन, किनभने त्यहाँ कहीँ प्रिन्ट नै भएको छैन, जबसम्म हामी प्रिन्ट लेखिँदैन आउटपुट देखाउँदैन भने चाहिँ यसलाई के गर्नु पऱ्यो, प्रिन्ट एपमा पर्सेन्टेज डी अनि रिजल्ट इज पर्सेन्टेज डी अनि स्ल्यास एन दिउँ होइन, के को भ्याल्यु देखाउँदैछौँ, मल्टिप्लाईको भ्याल्यु। ल है जस्तै अब मल्टिप्लाई 4 जाउँ होइन, यो 7+6 जा 42, बुझ्यो है यति, भयो होइन, के छ क्वेसन्स, होइन यो ठाउँ अनुसार चेन्ज हुन्छ क्या तपाईँको, कहिलेकाहीँ अब यो अहिले त ठ्याक्क थाहा हुँदैन, अहिले चाहिँ प्र्याक्टिस गर्नु, तर फ्युचरमा जब तपाईँ चलाउँदै जानुहुन्छ नि होइन प्रोग्राम, त्यो आफै थाहा हुन्छ क्या कतिखेर के युज गर्ने भनेर, बुझ्नुभयो नि, युज टु भइहाल्छ क्या त्यो, कतिखेर कहाँ के युज गर्ने भन्ने कुरा थाहा भइहाल्छ, तर अहिले चाहिँ कसरी काम हुन्छ भन्ने कुरा बुझ्नु। र एकपल्ट सबैले फेरि रिकनेक्ट गरौँ ल,
भयो ल बुझ्यो नि है यसमा ल अब यहाँनिर एकछिन है ल अब हामीले के हेऱ्यौँ भन्दाखेरि रिटर्न टाइप बुझ्यो नि है ल अब अर्को खालके फङ्सन्स कस्तो हुन्छ भन्दाखेरि यो विथ रिटर्न टाइप हेऱ्यौँ होइन यसलाई अन्डु गर्छु ल ल अर्को कस्तो हुन्छ भन्दाखेरि यही चिजमा यहाँ जाउँ फङ्सन्स विदाउट रिटर्न टाइप बट विथ प्यारामिटर है त विथ प्यारामिटर अर आर्ग्युमेन्ट्स पनि भनिन्छ बुझ्यो है फङ्सन्स विदाउट रिटर्न टाइप तर यो पालि के छ त विथ प्यारामिटर या आर्ग्युमेन्ट्स अब विथ प्यारामिटर या आर्ग्युमेन्ट्स भनेको चाहिँ के हो त अब है अब यो बुझ्नुको लागि हामी के गर्छौँ भन्दाखेरि जस्तै हाम्रो एउटा एड भन्ने जस्तै छ नि जस्तै फङ्सन्स विदाउट रिटर्न टाइप भने साथ हाम्रो के भयो त भोइड जस्तै एड भन्ने हाम्रो एउटा फङ्सन छ विथ प्यारामिटर भन्ने साथ जुन यो बक्स छ नि यो गोलो प्यारेन्थेसिस यो राउन्ड ब्रैकेट यो ब्राउन ब्रैकेटमा हामीले जति पनि डेटा पास गर्छौँ त्यसलाई के भनिन्छ प्यारामिटर या आर्गुमेन्ट्स भनिन्छ है त याद गर्ने ल अब के गर्यौँ भन्दाखेरि हामीलाई एउटा यस्तो फङ्सन्स बनाउनु छ जसको प्यारामिटर चाहिँ हामी यो खालको फङ्सन्स बनाउँ है त अब फङ्सन्स विदाउट रिटर्न टाइप विथ प्यारामिटर एन्ड आर्गुमेन्ट्स यो भनेको के हो त जस्तै फङ्सन्समा जाउँ फङ्सन्स विदाउट रिटर्न टाइप भनेको यो ठिक छ हो कि नै फङ्सन्स विदाउट रिटर्न टाइप ठिक छ यो तर विथ प्यारामिटर भनेको जस्तै ए र बीको भ्यालु अघि यहीँदेखि आएको थियो तर यो पालि मेरो ए र बीको भ्यालु यहाँदेखि आउँछ इन्ट ए इन्ट बी ठिक छ अब ए र बी मलाई यहाँ लिएर यहाँ लेखिराख्नु जरुरी छैन अनि ए र बीको भ्यालु यहाँनिर लिइराख्नु जरुरी छैन भनेपछि ए र बीको भ्यालु कहाँदेखि आउने भयो त यो ढोकादेखि आउने भयो यो प्यारामिटर या आर्गुमेन्ट यहाँदेखि आउने भयो यो चाहिँ मेरो के हो त फङ्सन्स विदाउट रिटर्न टाइप भनेको भोइड यहाँ रिटर्न टाइप छैन तर विथ प्यारामिटर कतिवटा प्यारामिटर पास भएको छ त यहाँ दुईवटा अब यहाँ जतिवटा पनि हुनसक्छ आफूलाई चाहिने अनुसार है जतिवटा पनि हुनसक्छ है यहाँनिर ल अब मेरो फङ्सन्स यस्तो छ भने अब मैले यहाँनिर मेरो सीमा मेरो यहाँनिर एरर आउँछ किनभने मेरो सबट्र्याक्टमा अब मेरो के गर्नु पऱ्यो त ए र बीको भ्यालु दिनु पऱ्यो जस्तै मैले यहाँनिर सबट्र्याक्ट लेख्ने साथ हेरौँ है त मैले सबट्र्याक्ट लेख्ने साथ मलाई के दियो त यसको सिन्टेक्स के दियो त यहाँ एको भ्यालु हाल्नु यहाँ बीको भ्यालु हाल्नु भनेको छ म एको भ्यालु यहाँ 5 हाल्छु यहाँ बीको भ्यालु 2 हाल्छु यो चाहिँ फिक्स भ्यालु भयो त यसलाई रन गरौँ यसलाई रन गरौँ अब है जस्तै हाम्रो केमा थियो सबट्र्याक्टमा मेरो इन्टर थिच्ने साथ कति आयो त 3 आयो बुझ्नुभयो नि है अब यो भ्यालु चाहिँ मलाई यहाँ भित्रैदेखि लिनु छ भने हामी के गर्ने त मलाई यो भ्यालु यहाँदेखि लिनु छैन मलाई भित्रैदेखि लिनु छ भने म यहाँनिर एक्स हालिदिन्छु यहाँनिर वाई हालिदिन्छु ठिक छ अब यो एक्स र वाई भन्ने चिज मेरो यहाँ मेन मेनभित्र कहीँ छ त भेरिएबल छ भनेपछि मैले माथि डिक्लियर गर्नु पऱ्यो इन्ट एक्स कमा वाई है अब यो एक्स र वाईको भ्यालु लिनुको लागि मैले के गर्नु पऱ्यो यहाँभित्र छिरेर यदि 2 थिच्यो भने मलाई यहाँनिर भ्यालु लिन्छु है त म प्रिन्ट एफ इन्टर भ्यालु अफ एक्स एन्ड वाई अनि के गर्नु पऱ्यो स्क्यान एपमा मैले एकैपल्टमा लिएँ है एन एक्स कमा एन वाई अब यो जे भ्यालु लिन्छु त्यो कहाँ हुन्छ त कहाँ जान्छ यहाँ पास हुन्छ यहाँ पास गर्ने साथ यसले फङ्सन्समा जान्छ फङ्सन्समा गइसकेपछि एमा जति हाल्यो मेरो 5 हाल्यो भने यहाँ 5 आयो यहाँ 4 हाल्यो भने 4 आयो भनेपछि सी इज इक्वल टु 5-4 कति भयो त एन्सर्स यसले 1 देखायो क्लियर भयो ल अब त्यसलाई एकपल्ट फेरि हेरौँ है त जस्तै म यो पालि पनि 2 गर्छु सब्ट्र्याक्ट गर्छु तर यो पालि पनि मलाई सोध्यो इन्टर भ्यालु अफ एक्स एन्ड वाई म यो 7 हाल्छु अनि यहाँनिर 3 हालेँ 7-3 4 आयो है ल अब सिमिलरली ल यो भनौँ त ल सबैले यो कस्तो हुन्छ यो फङ्सन्स विथ रिटर्न टाइप एन्ड आर्ग्युमेन्ट्स
उयो चाहिँ कस्तो हुन्छ त ल यसलाई हामी बनाऊँ त यसलाई विथ रिटर्न टाइप्स इन विथ आर्ग्युमेन्ट बनाऊँ त कस्तो हुन्छ मेरो विथ रिटर्न टाइप भन्ने साथ के गर्नु पर्यो यहाँ इन्टमा चेन्ज गरिदिने बुझेँ है किन इन्टमा भन्दाखेरि मेरो एन्सर्स इन्टमा आउँछ त्यही भएर मैले इन्टमा गरेँ यदि फ्लोटमा आएको भए फ्लोट गरिदिन्थेँ मेरो विथ रिटर्न टाइप बनिहाल्यो अब मलाई विथ आर्गुमेन्ट्स पनि भनेको छ जस्तै मलाई यहाँ एको भ्यालु मात्रै लिने कि ए र बीको भ्यालु नै लिने तपाईँको मर्जी सीको त हामी भ्यालु लिने होइन सीको त देखाउने हो त्यही भएर सीलाई पास नगर्ने है याद गर्ने ल के को भ्यालु लिने एको मात्रै लिने कि ए र बीको लिने ल ए र बीको लिने भए इन्ट ए इन्ट बी भनेर यहाँ लेखेँ ठिक छ अब यो ए र बी यहाँदेखि लेखिराख्नु जरुरी छैन यहाँनिर ए र बीको भ्यालु पनि लिइराख्नु जरुरी छैन अब यो ए र बीको भ्यालु कहाँदेखि आउँछ त अब यो त के हो त रिटर्न टाइप छ भनेपछि मेरो यो प्रिन्ट एफ हुन्छ त यहाँ हुँदैन नि त किनभने यहाँ इन्ट छ नि त इन्ट छ भने यो मेरो यहाँ हुँदैन यसको ठाउँमा के हुन्छ त के को भ्यालु रिटर्न गर्ने सी अब यो सी यहाँनिर हुने साथ अब मेरो यसलाई सेभ गरौँ अब मेनमा जाउँ अब हामीले कसको अहिले भर्खर कसको चेन्ज गरेको डिभाइड अब डिभाइडमा हामीले के गर्नु पर्यो यहाँनिर हामीले यसले भ्यालु देखाउँछ त देखाएन होइन जस्तै मैले यहाँनिर के लेख्नु पर्यो पाँच र बीको भ्यालु मैले यति लेखेँ ठिक छ अब यसको भ्यालु देखाउनुको लागि यसलाई के गर्नु पर्यो यो फङ्सन्सलाई हामीले प्रिन्ट एफ गर्नु पर्यो बुझ्यो नि है ल अब यति गरिसकेपछि हाम्रो एन्सर्स कति आउँछ मैले तिन लेखेँ भने एन्सर्स कति आयो तिन लेखेँ भने एन्सर्स कति आयो टू आयो 2.5 आउँदैन किन टू आउँछ किनभने इन्टिजरमा छ नि त बुझ्यो नि है ल अब मलाई यो ए र बीको भ्यालु लिनु छ भने के गर्ने त यहाँ एक्स लेखिदिने वाई लेखिदिने अनि के गर्नु पर्यो यहाँनिर यहाँ पनि के लेख्नु पर्यो प्रिन्ट एफ इन्टर भ्यालु अफ जे लेख्दा पनि भयो एक्स एन्ड वाई लेखिदिने है अनि त्यसलाई हामीले के गर्नु पर्यो स्क्यान एफ एन्ड एक्स अनि एन्ड वाई ल डिभाइड है दुईमा गऱ्यो भने ल अब आयो पाँच डिभाइडेड बाई तिन भनेको कति भयो त दुई आयो ल बुझ्यो नि है यो हुन्छ हुन्छ जस्तै मलाई फ्लोटमा देखाउनु पर्यो भने होइन जस्तै यहाँनिर जाउँ ल यो डिभाइडलाई चाहिँ हामी फ्लोटमा देखाइदिउँ है त यसलाई हामी के गरौँ भन्दाखेरि यो त इन्टिजर भ्यालु लिँदा पनि भइहाल्यो ए र बी तर यसलाई पनि हामी किनभने हजुर अँ भन्नु न यसलाई अँ यसलाई हामीले मिल्छ यसलाई फ्लो तर यस्तो हो नि त तपाईँको म्याथमा तपाईँले डिभाइड गर्दाखेरि 2.6 हान्नु सक्नुहुन्छ कि हुन्न डिभाइडेड बाई 1.2 गर्नु सकिन्छ कि सकिँदैन तपाईँले 1.2 हान्नुभयो भने फेरि यसले 1 मात्रै लिन्छ नि बुझ्नुभयो त्यही भएर मैले त इन्टिजरमा सिम्पल यो देखाएको मात्रै एक्जाम्पल मात्रै देखाएको फङ्सन्समा तर म्याथमेटिक्समा प्रायः फ्लोट नै युज गर्ने क्या है अनि यहाँनिर हाम्रो के हुन्छ त मेरो एन्सर्स फ्लोटमा आउँछ भने यहाँनिर फ्लोटमा कन्भर्ट गर्नु पऱ्यो म्याथमेटिक्सको कुरा हो फ्लोटमै बनाइदिउँ यहाँनिर पनि र यसलाई इन्टिजरमा बनाइदिउँ यसलाई इन्टमा राख्दिउँ मैले यसलाई भयो ठिक छ अब मेरो भ्यालु कसलाई रिटर्न गर्छ त यसलाई गर्छ भनेपछि यतिको डेटा टाइप के छ फ्लोट छ होइन भनेपछि यो डिभाइडको डेटा टाइप फ्लोट छ भने कहाँ गयो हाम्रो डिभाइड यो है डिभाइड यतिको डेटा टाइप के छ फ्लोट छ भने यहाँ के लेख्नु पर्यो फ्लोटको स्पेलिङ केदेखि आउँछ एफ भनेपछि यहाँनिर एफ लेख्नु पर्यो डिभाइड नै होइन त ल थ्री नम्बर है फाइभ डिभाइडेड बाई टू भनेको आयो ए के भयो 2.0001 आइरहेको छ त 2. कति आउनु पऱ्यो 5 आउनु पऱ्यो है त्यसो भए यसलाई पनि हामीले उसमा गरौँ त्यहाँ हामीले उसमा फ्लोटमा लिउँ डेटा ए फ्लोटमा लिनु एक है अलिकति टाइप कास्टिङहरू गर्नुपर्ने हुन्छ नि ल ठिकै छ त्यसले के पनि गर्दैन डेटा लिँदाखेरि सबै म्याथमेटिकको कुराहरू सबै फ्लोटमै लिनु क्या यसमा के छ नबुझेको ल फङ्सन्समा हामीले बुझ्नुपर्ने कुरा भनेको यति नै हो है
अब यो फंक्शन्स भनेको हामीले पछि पछि यो जावाहरु हैन जति जति फंक्शन्सहरु पढिन्छ हैन सबैमा यो कुराहरु काम लाग्छ है त यो कुरा बाजा हिजो बजाइसकेको छ त हेर्नु न त्यहाँ उइसमा छ सजिलै छ 5 मिनेटको भिडियो छ हेर्नु न ल कुनमा यहाँ सुनिदा त सुनिँदैन नि यहाँ सुनिँदैन क्या मेरोमा म मात्रै सुन्छु क्या त्यो एयरफोनमा छ कि ल केही छ यसमा अब कुरा ल क्वेसन्सहरू ल अब अब एउटा के बनाउन सकिन्छ एटिएम बनाउन सकिन्छ एटिएम कार्ड एटिएम मेसिन क्या जस्तै ब्याङ्कको एउटा बनाउने होइन पैसा डिपोजिट गर्ने विथड्र गर्ने है एउटा फङ्सन्स बनाएर गर्ने ल त्यो एउटा होमवर्क गर्दा हुन्छ ल आज यति गरौँ न है ल आज यति गरौँ अब ल केही छ क्वेसन्स अनि आफूलाई जुन मन लाग्छ त्यही गर्ने जुन सजिलो पाराले हुन्छ नि त्यही गर्ने हो क्या कुनै रुल्स छैन क्या यही फङ्सन्स युज गर्नुपर्छ भन्ने आफूलाई कुन फङ्सन्सले चाहिँ सजिलो हुन्छ होइन त्यो युज गर्ने हो क्या अरू गगन सर छ के ल अरू को को छ ल निर यसलाई इन्फिनिटी रन क्या जस्तै ब्याङ्कको सुरुमा ब्याङ्कको ब्यालेन्स डिपोजिट गर्ने है त्यो ब्यालेन्स गरिसकेपछि उसले ब्यालेन्स चेक गर्दाखेरि उसको ब्यालेन्स कति छ त्यो देखियोस् अनि उसले कति डिपोजिट गर्ने मेन्यू बनाउने क्या यसरी यो मेन्यू एक एक नम्बरमा होइन बुझ्यो नि अहिले बनाएको जस्तै एक नम्बरमा चेक ब्यालेन्स अनि दुई नम्बरमा डिपोजिट तिन नम्बरमा विथड्र अनि चार नम्बरमा एक्जिट भन्ने क्या तर यो चाहिँ अहिले एक्जिट गरिसकेपछि त्यो ब्यालेन्स फेरि देखाउँदैन है अहिले मेमोरीमा मात्रै रन भइरहेको हुन्छ अनि इन्फिनिटी लुपमा हाल्ने है यसलाई जबसम्म एक्जिट गरिँदैन तबसम्म यो घुमेको घुमे होस् बुझ्यो नि है ल ल ल ल आज यति गरौँ है त ल राखेँ है